एभ्रीवन, सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा। र आजको भिडियोमा हामी हेर्न जाँदैछौँ केही रिप्लेहरू आरपी गाइड भर्सेस आइएनटिजेड बिचको वारको। र यो वार थियो सिओई क्याच कप टुर्नामेन्टको, जुन चाहिँ 2020 चलिरहेको छ। विभिन्न टिमहरू छन् जसमध्ये हाम्रो पहिलो म्याच आइएनटिजेडसँग थियो, पहिलो नै भनौँ। अनि यहाँ चाहिँ जेनरली मैले लाइभ स्ट्रिम गरेको थिएँ। हाम्रो केही घन्टा अगाडिदेखि नै हामीले प्रमोसनहरू गरेका थियौँ हाम्रो फेसबुकमा पोस्टहरू मार्फत हाम्रो लाइभ स्ट्रिमको। सो लाइभ स्ट्रिम चाहिँ अर्को च्यानलमा हुन्छ, त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छ। लाइभ स्ट्रिममा जोइन गर्न चाहनुहुन्छ भने त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। सो जेनरली मैले सुरुमा वारको हजुरहरूलाई कुराहरू बताउँछु। सुरुमा वार स्टार्ट भयो, वार सुरु भयो हुने बित्तिकै सुरुमा इएसएल स्टाइलको वार हो। ज भनेपछि वार एन्ड हुन 40 मिनट्स बाँकी रहँदाखेरि फर्स्ट अट्याक हुन्छ, त्यसपछि 4-4 मिनटको डिफ्रेन्समा अट्याकहरू भइरहन्छ। सो फर्स्टमा नम्बर 5 ओपोनेन्टको नम्बर 5 एयरले अट्याक हान्यो हाम्रो सुरेन्द्र ब्रोलाई, 3 स्टार हान्दियो। सही, त्यसपछि हाम्रो ट्राई हार्ड ब्रोको पाली आयो। ट्राई हार्ड ब्रोले नम्बर 5 हानिदिनुभयो 2 स्टार 75%। त्यसपछि पाली आयो ब्रुनेलको, त्यसपछि ब्रुनेलले पनि 3 स्टार हान्दियो। यानि कि हजुरले बुझ्न सक्नुहुन्छ कस्तो थियो माहौल। पहिलो दुईवटाको ओपोनेन्टको पहिलो 2 3 स्टार र हाम्रो तर्फको पहिलो 2 स्टार, त्यही पनि हाम्रो राम्रो कमब्याक भएको छ पछि। सो किङ ब्रो 3 स्टार भइसकेपछि आशिष ब्रोको अट्याक गर्ने टर्न आउँछ। आशिष ब्रोको अट्याक गर्ने टर्न आइसकेपछि आशिष ब्रोले 1 76% 2 स्टार गर्नुहुन्छ। त्यसपछि नम्बर 1 विनोद ब्रोलाई 2 स्टार 72% गर्छ। त्यसपछि आउँछ हाम्रो म्याचमा ट्विस्ट। जबकि त्यतिखेर हाम्रो स्कोर थियो दुईवटाले 3 स्टार र एउटा 2 स्टार आएको थियो इनिमीको तर्फबाट, भने हाम्रो जम्मा 2 स्टार आएको थियो। हामीलाई 3 स्टारको एकदम जरुरत थियो त्यही बेला। सुरेन्द्र ब्रोको यो एकदम बेहतरिन एट्याकले त्यो 3 स्टार ल्याउन सफल भएको थियो। र त्यसपछि चाहिँ आशिष ब्रोको डिफेन्समा फेरि 2 स्टार आइदियो, अनि त्यसले चाहिँ हाम्रो लक बिल्ड गरिदियो। थोरै लक्की भन्ने कि हाम्रो उनीहरू इनिमी होपलेस भएको भन्ने। सो ओके, विनोद ब्रोको फेरि 99% 2 स्टार, यो एकदम एट्याक एकदम इपिक गएको थियो यो वार। त्यसपछि त्यस्तो गर्दै गर्दै लास्टमा लास्ट अट्याक जुन चाहिँ थियो हाम्रो किङ ब्रोको 98% 2 स्टार, रियली अनलक्की। र हामीले एउटा 3 स्टार र एउटा 99% 2 स्टार त्यहीँ हेर्नेछौँ, अनि एउटा 98% 2 स्टार पनि हेर्नेछौँ। सो लेट्स सी, अब हामीले रिप्लेहरू हेर्छौँ। फर्स्टमा हामीले 3 स्टार हेर्छौँ सुरेन्द्र ब्रोको तर्फबाट, जसले चाहिँ एकदम हाम्रो म्याचलाई एउटा हामीलाई एउटा आशा जगाइदिएको थियो यो म्याच जित्ने। र अफकोर्स हामीले जितिसक्यो म्याच हो, 99% एउटा त्यो कसरी गयो त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ अरू भन्दा नि नेक्स्ट अट्याकमा। सो ओके, त्यहाँ सुरुमा 2 लुन्स, एउटा लुन्सले ट्रिगर गरिसकेको छ एउटा एक्स्ट्रिम एयर बमलाई, र बाभेरियन किङ र आर्चर क्विनले त्यहाँ फनल क्रिएट गर्ने कोसिस गरिएको छ। जेनरली टु ए डिफेन्स डाउन गर्ने कोसिस गरिएको हुनसक्छ, वी क्यान नट नो वाट द अट्याक वान डु। सो ओके, सिसीबाट हेड हन्टर अनि केही आर्चर विथ अ लाभा निस्किसकेको छ। लाभाले चाहिँ निकै नै जो गर्छ, हजुरले देख्नुहुन्छ वाई लाभा किन राखिन्छ सिसीमा है, आज त्यो पनि देखिन्छ। सो ओके, अब पछाडिबाट थोरै मिनियन्सहरू जसले चाहिँ आज कुनै एसिस्ट गर्नेछ त्यो लाभा पप्सहरूलाई निकाल्नको लागि। र पछाडिबाट लुन्स आइसकेको छ, ड्रागन आइसक्यो, र इगलाटी लेफ्ट साइडबाट फुल स्केल अट्याक सुरु भइसकेको छ। ग्रान्ड वार्डन त्यहीँबाट आइसकेको छ, र अब बाँकी रहेको लुन्स पनि त्यहीँ छोडिसकेको छ। एउटा आइस गोलेम र याद गर्नुहोस्, एउटा आइस गोलेम र एउटा हाम्रो रोयल च्याम्पियन अझै पनि बचाएर राखेको छ, कहाँनिर एक्जिक्युट गर्छन् त्यो हेर्नुपर्ने कुरा हो। र त्यहाँनिर इगलाटी लेरीनिर डाउन भइसकेपछि ब्याटल ब्लिम्पसँगै ड्रागन र बलुनहरू सर्कलभित्र पर्ने गरी ग्रान्ड वार्डन क्याबिलिटी छोडियो। त्यससाथै ब्याटल ब्लिम्प पनि टाउनसम्म पुगेर टाउनलाई डाउन गर्न सफल भयो। त्यहाँनिर पनि एउटा रेज छोडियो जसले हेल्पफुल भयो। यो चाहिँ थियो ड्राग ब्याट अट्याक, त्यसैले ब्याट स्पेल अझै छोड्न बाँकी छ, त्यसलाई याद गर्नुहोस्। दुईवटा स्क्याटर सट डाउन भइसक्यो, त्यहाँ ट्याक लुन्सले पनि निकालिसक्यो, त्यहाँ आइस कोलेम ड्रप भइसकेको छ, रोयल च्याम्पियन अझै ड्रप हुन बाँकी नै छ, यतातिरबाट ब्याट स्पेल ड्रप हुन सुरु भइसकेको छ। सो लेट्स सी, त्यो विजेट टावर जस्ट फ्रिज भइसकेको छ, विजेट टावर फ्रिज भइसक्यो, यतातिरबाट रोयल च्याम्पियन ड्रप गरिएको छ, विजेट टावरलाई निकाल्नेछ ठ्याक्कै ब्याट्सले। इनिमी रोयल च्याम्पियन गोइङ ओभर द ब्याट्स, अनि कुनै पनि विजेट टावर बचेको छैन बेसमा, एउटा विजेट टावर बसे त्यो पनि छिटै निस्किनेछ ग्रान्ड वार्डन र उसको एसिस्टले। सो ओके, यसरी नै यो एट्याक यो 3 स्टार आउन सफल हुन्छ। इनिमीको क्विन र रोयल च्याम्पियनले थोरै प्रब्लम दिइरहेको थियो, तर हामीसँग बचेको 3 फ्रिज भन्थे 2 फ्रिजले त्यो हिरोजहरूलाई फ्रिज गरेर सहयोग गर्यो हामीलाई यो एट्याक 3 स्टार ल्याउनको लागि। सो फाइनली एउटा रिमेनिङ एउटा हाम्रो मिनियनलाई यताको साइडमा छोडिएको छ, र बाँकी आर्चरहरूलाई त्यतै छोडिएको छ। र हाम्रो सुरेन्द्र ब्रोको चाहिँ जेनरली धेरै 3 स्टारहरू देख्न पाइन्छ टुर्नामेन्टहरूमा, हि इज जेनरली अ 3 स्टार अट्याकर, प्रो अट्याकर है। सो अनि अझै 2 आर्चरहरू ड्रप हुन बाँकी छ, जुन चाहिँ एउटा क्लिनअपको रूपमा युज हुनेछ, र ब्याटहरूले पनि क्लिनअपमा एसिस्ट गरेसँगै एट्याक छिटो नै 3 स्टार हुन्छ। र फाइनली यस्तै यो एट्याक 3 स्टार हुन्छ। अब चाहिँ हामीले हेर्छौँ 99% 2 स्टारवाला अट्याक जुन चाहिँ थियो हाम्रो विनोद ब्रोको।
सो हेर्नुहोस् कसरी गएको थियो त्यो 99% टू स्टार एट्याक। निकै नै अनलक्की भन्नु मिल्छ हामीले विनोद गोलाई है, अनलक्की भन्ने के भन्ने, अनलक्की नै भन्ने। ओके, यो एट्याक चाहिँ थियो हाम्रो इलेक्ट्रो ड्रागनको, त्यो पनि सुसाइड इलेक्ट्रो। सुरुमा हिरोजहरूले सुसाइड गर्ने, त्यसपछि इलेक्ट्रो पेक्का किङ, त्यहाँबाट ड्रप भइसकेको छ। आजको इलाजमा ड्रप गर्न बाँकी नै छ। पेक्का किङको सुरुमा एबिलिटी, पछाडिबाट आइस गोलेम एबिलिटी किन छोडियो भनेपछि त्यो सिङ्गल इन्फिनिट आवर पेक्का किङमा लक नहोस् भनेर, र पछाडिबाट आइस गोलेम आइसकेको छ। डिफेन्डिङ बार्बेरियन किङ पेक्का किङतिर एट्र्याक्टेड भइसकेको छ। आई थिङ्क द डिफेन्डिङ बार्बेरियन इज गन गो डाउन रियली सुन। सो क्विन भित्र आउने मुडमा छैन, बाहिरै घुमिरहेको छ, र लेट सी वाट इज गन ह्यापन हियर। सो ओके, रोयल च्याम्पियन ड्रप भइसकेको छ, रोयल च्याम्पियनमा लक भइसकेको छ सिङ्गल टाइगर इन्फिनो टावर। र रोयल च्याम्पियनले एबिलिटी छोडे पनि त्यो सिङ्गल टाइगर इन्फिनो टावरबाट बच्न निकै नै कठिन छ, र क्विनको एबिलिटी पनि अब पपअप हुन्छ छिटो नै, जसले कारण सुसाइड हिरोज भइसक्छ। र अब त बाँकी रहन्छ हाम्रो फुल स्केल एट्याक आउनको लागि। फुल स्केल एट्याक जस्ट अब सुरु हुन्छ, पछाडिबाट एउटा लुन्स, एउटा बेबी ड्रागन सानो फनल क्रिएट गर्नको लागि। र त्यो बनाइले त्यो अर्को एक साइडतिर फनल क्रिएट भइसकेको छ, अर्को साइडतिर फनल क्रिएट गर्ने छ त्यो बेबी ड्रागनले। पछाडिबाट इलेक्ट्रो ड्रागन, त्यो दुईवटा लुन्सले यो लो हिट पोइन्ट भएको हाम्रो सिङ्गल टाइगर इन्फिनिट टावरलाई डाउन गर्नेछ। र पछाडिबाट वार्डन पनि आउनेछ, अझै ब्याटल ब्लिम्प पनि ड्रप हुन बाँकी नै छ। लेट्स सी, उनले ब्याटल ब्लिम्पबाट स्विच त गर्दैन, तर ब्याटल ब्लिम्प कतै ड्रप गर्छन्। सो राम्रो काम गरेको छ अगाडिको लुन्सहरूले, राम्रो बमहरूले ट्रिगर गरेको छ, र यतातिरको साइडमा फनल क्रिएट भएको कारणले इलेक्ट्रो ड्रागन धेरै घुम्न पाउने छैन। इकलाटीले अलमोस्ट डाउन भइसक्यो, डिफेन्डिङ क्विन पनि डाउन भइसकेको छ। सबै ट्रुप्सहरू ग्रेड वार्डनको एबिलिटी अन्डरमा थिए, त्यसैले धेरै असर परेन। र त्यो फ्रिज रेज त्यहाँ गइहाल्छ। इलेक्ट्रो ड्रागन र डबल ट्रिपल लुज थियो त्यो सिसीमा, सिसी पनि ट्रिगर भइसकेको छ, सिसीमा अझै पनि पोइजन छोडेको छैन। सो आई थिङ्क त्यहाँनिर थोरै लेट गरिएको थियो। सो ओके, पोइजन थोरै लेट गयो, तर नो प्रब्लम। इलेक्ट्रो ड्रागनहरू पनि त्यहाँ निकै नै राम्रो काम गरिरहेका थिए, र अझै पनि यहाँ ट्रोल टेस्टलाई निस्किन्छ, यहाँनिर ट्रोल टेस्टलाई निस्किसकेको छ। सो ओके, लेट्स सी हाउ दिस अट्याक एन्ड्स एट 99% टू स्टार। अझै पनि तिनवटा इलेक्ट्रो ड्रागन जति बसेको छैन हाम्रो हाम्रो यो एक्सबोलाई फ्रिज गरिसकेको छ, र एक्सबो अलमोस्ट डाउन हुने कन्डिसनमा छ। 25% मात्र हेल्थ बाँकी छ एक्सबोको। र अब यहाँ मेजर डिफ्रेन्सेसहरू भनेको चाहिँ एउटा हाम्रो ग्रान्ड वार्डन र केही हिडन टेस्ला हुन्, टेस्ला फार्म छ एउटा सानो तिनवटा टेस्ला टावरको। सो ओके, जस्तै कि त्यहाँ ग्रान्ड वार्डन फ्रिज भइसकेको छ, र टेस्लाहरूले थोरै प्रब्लम दिनेछन् यहाँ, र अब त्यस साथै टेस्ला चाहिँ डाउन हुन्छन् छिटो नै। सो त्यो यो इलेक्ट्रो ड्रागनको एकदम लो हेल्थ थियो लास्ट एउटा रिमेनिङ इलेक्ट्रो ड्रागन, र यो इलेक्ट्रो ड्रागनले धेरै केही गर्नु सक्ने छैन, किनकि त्यो ग्रान्ड वार्डनले निकै राम्रो ड्यामेज दिइरहेको छ। त्यसमा त्यो हिडन टेस्ला पनि डाउन हुन्छ, टाइम हामीसँग धेरै इनफ थिएन, र त्यो एयरबम पनि त्यही टाइममा निस्किन्छ। हेर्न सक्नुहुन्छ इलेक्ट्रो ड्रागनको हेल्थ कति थियो, र एउटा एयरबम आए पनि त्यो जाने जस्तो कन्डिसनमा थियो। र फाइनली यो 99% आउँदाखेरि यहाँनिरको ट्रोल टेस्ला, हामी त यो थ्री स्टार आयो भनेर बसेको थियौँ लाइभ स्ट्रिममा, तर के गर्ने, लास्टमा हेर्दाखेरि टेस्ला बाँकी। जेनरली टाइम फेल भन्दा पनि थोरै फुल हेल्थसँग बच्यो, त्यो थोरै अलिक अनलक्की जस्तै भनौँ हामीले यसलाई, यो एट्याक अनलक्की नै भयो भनौँ। र ओके, यसपछि आउँछ हाम्रो किङ ब्रोको एट्याक नम्बर टूमाथि, जुन चाहिँ लास्ट एट्याक थियो वारको। मैले हजुरलाई भनिसकेँ त्यो लास्ट एट्याक थियो वारको, र यो एट्याक चाहिँ थियो हाम्रो ड्र्याग बोब्याट सुरुमा सुसाइड हिरोसँग। ओके, सुरुमा डबल लुन्स सानो फनल क्रिएट गर्नुको लागि, उता त्यहाँनिर बेबी ड्रागन पनि, अनि त्यसपछि बार्बेरियन किङ पनि ड्रप गरिएको छ, र सुपर वाल ब्रेकर लिएको छ एउटा क्विनलाई भित्र लैजानलाई, र किङलाई पनि भित्र लैजानलाई मिले त। डिफेन्डिङ क्विन, टाउन हल र एयर स्विपर मिलेसम्म एयर स्विपर निकाल्ने इन्टेन्सन रहनेछ एट्याकरको, भ्याल्यु निकाल्ने, त्यहीँ भ्याल्यु निकाल्ने इन्टेन्सन रहनेछ किङ क्विनबाट। सुरुमा आइस गोलेम, आइस गोलेमले एसिस्ट गर्नेछ हाम्रो किङ र क्विनलाई राम्रोसँग काम गर्नको लागि। र बार्बेरियन किङ र क्विनको अझै पनि एबिलिटी बाँकी नै छ, 71 बार्बेरियन किङ, 75 क्विन। डिफेन्डिङ क्विन भर्सेस एट्याकिङ क्विन, र त्यो आइस गोलेम फ्रिज हुन साथ त्यसले एसिस्ट गर्नेछ, र उताबाट बेबी उताबाट हाम्रो बार्बेरियन किङले अलमोस्ट टाउनलाई डाउन गर्न सहयोग गर्नेछ। र एउटा यहाँ हामीले हामीसँग चाहिँ यहाँ ख्याल गर्नुहोस्, हामीसँग पोइजन स्पेल छैन, बिकज वी डोन्ट युज पोइजन स्पेल इन दिस स्ट्राटेजी। दुईवटा आर्चर बगे छन्, र यतातिर एउटा आर्चर छोडेर लाभा हन्ड उता एट्र्याक्ट गरेका छन्, किनकि लाभा हन्ड डाउन नभएकै राम्रो, त्यो लाभा हन्ड डाउन भयो भने लाभा पप्सले नै धेरै जेउ गर्छ त्यस कारणले। सो यताबाट ड्रागन, यताबाट स्टोन्स ल्यामर, र डबल लुन्स, र केही ड्रागन बेबी ड्रागन युज गरेर एकतिर फनेल, र अर्कोतिरबाट ड्रागन लुन्स भन्ने एबिलिटी सबै छोडिसकेको छ, र ड्रागनलाई राम्रै प्रिजर्भ गरेको छ त्यसले। एउटा स्क्याटर सट डाउन भइसकेको छ, अझ एउटा स्क्याटर सट मेन प्रब्लमको रूपमा बसेकै छ, एउटा इगल आर्टिलेरी बसेकै छ, स्टोन्स ल्यामर फुट्न बाँकी नै छ, जस्ट फुटेको छ स्टोन्स ल्यामर, र त्यो रेज पनि त्यहाँ राइट टाइममा गएको थियो,
र जुन चाहिँ त्यो रोयल च्याम्पियन थियो त्यसले थोरै एक किसिम इरर क्रिएट गर्यो त्यो ड्रागनहरूलाई, एकदम ग्रुपमा थियो त्यो ड्रागन र यतातिर एउटा ब्याट्स रो भइसकेको छ, सिङ्गल दोस्रो फ्री स्पेल छोडिएको छ त्यहीँ विजय टावरमाथि, र यहाँनिर आउँछ यो ट्विस्ट, यहाँनिर एट्र्याक्ट हुन्छ हाम्रो यो लाभा एन्ड सिसीको ट्रुप्सले गर्दा आई गेस। सो अनि यो चाहिँ अनि लाभा एन्डतिर यतातिर जान्छन् ड्रागनहरू, तर त्यहाँनिर फ्रिज, द्याट फ्रिज जस्ट चेन्ज द म्याच, इट वाज अब अलमोस्ट अ 3-star र त्यो फ्रिजले थोरै चेन्ज गर्थ्यो, त्यहाँ ड्रागन तर्फ विजय टावर एट्र्याक्टेड हुन्थ्यो अनि त्यो विजय टावर पनि टेक डाउन हुन्थ्यो, बट त्यो जति हामी बोल्न सजिलो छ त्यति गर्न पनि सजिलो छैन, त्यहाँ गर्दा पनि हामी वी आर नट द लाइभ अट्याकर है। सो त्यहाँनिरको सानो मिस्टेकले गर्दा यहाँनिर अझै यो 99% 2-starमा आउँछ यो एट्याक। सो फाइनली 98% किनभने यो दुईवटा डिफेन्सहरू बच्छ फाइनली, र लाभा पप्स देख्न सक्नुहुन्छ यहीँ भएर नै हो लाभा हन्ड युज गर्ने सिसीमा, झुक्केर पनि लाभा हन्डलाई अरू एयर ट्रुपले एट्र्याक गर्यो भने यु कान्ट सर्भाइभ। ओके अनि त्यही साथै यो एट्याक 98% 2-star आउनु जान्छ, गेस इट, हामीले पर्सेन्टेजले पनि जितेका थियौँ लास्टमा, त्यो सानो मुमेन्ट जित्या भए वी वुड हेभ वन द INTZ। वेल एनिवे यो बस जो बल्ल हाम्रो जर्नी स्टार्ट हुँदैछ आरपी गाईको जर्नी एकदम बल्ल स्टार्ट हुँदैछ, सो इफ यु वान अफ विथ गुड लक टु आरपी गाई टिम फर द अपकमिङ म्याचेस, हिट द्याट लाइक बटन, यो 1 like इज इक्वल टु 1 support सिङ्गल सपोर्ट, सो ओके अनि पर्सेन्टेजमा चाहिँ हामी अगाडि नै छौँ, सो यस कारण यो एट्याक यहीँ इन्ड हुन्छ। सो बिफोर एन्डिङ द भिडियो इफ हेभन सब्सक्राइब टु अर च्यानल येट मेक स्योर यु डु अन्धकार।